परिवारलाई खुसी राख्ने सपना कसको पो हुँदैन र त्यही सपना बोकेर आफ्नो फ्यामिलीको लागि परिश्रम मेहनतले पैसाले घर खोजिर किन्न खोजिरहनु भएको छ भने आज हाम्रो घर संसार टिम बेस्ट घर लिएर आइसकेको छ, जुन चाहिँ इमाडोल ओचु हाइटमा रहेको छ भने 3D आर्ट म्युजियम 100 मिटरको डिस्टेन्समा यो प्रपर्टी पाउन सक्नुहुनेछ। ल्यान्ड साइजको कुरा गर्नुपर्दा 4 आना 1 पैसा क्षेत्रफलमा फैलिएको पाउन सक्नुहुनेछ भने रोड एक्सेसको कुरा गर्नुपर्दा 13 फिटको बाटो रहेको छ। यो प्रपर्टी 3.5 तलाको पाउन सक्नुहुनेछ। डिरेक्सनको कुरा गर्नुपर्दा साउथ इस्ट फेस गरिरहेको पनि पाउन सक्नुहुनेछ। सो दिस इज योर मेन इन्ट्रान्स गेट। मेन इन्ट्रान्स गेटबाट इन्टर गर्नु छ, दिस इज योर पार्किङ स्पेस। यहाँ तपाईँले 2 गाडी 4-5 बाइक चाहिँ इजिली एडजस्ट गरेर पनि राख्न सक्ने स्पेस रहेको छ। र प्रपर्टीको यो पोर्सनमा रहेको छ एउटा इनआरको लागि स्पेस र गार्डन स्पेस रहेको छ। सो यो प्रपर्टीको यो पोर्सनमा रहेको छ ब्याकयार्ड स्पेस अर तपाईँको गार्डनिङ स्पेस भने प्रपर्टीको रिजर्भ ट्याङ्कको कुरा गर्नुपर्दा 14,000 लिटरको रिजर्भ ट्याङ्क पाउन सक्नुहुनेछ। प्रपर्टीको फसाद पनि देख्न सक्नुहुन्छ, एकदम ब्युटिफुल डिजाइनको रहेको छ भने यहाँ ह्याङ्गिङ लाइट्स पनि राखिएको पाउन सक्नुहुनेछ भने यो पोर्सनमा रहेको छ रेन्टल स्पेस। डिप्लेक्स सिस्टमको घर पाउन सक्नुहुनेछ। रेन्टल स्पेसमा पनि 1 BHKको रहेको छ भने रेन्टल स्पेसबाटै तपाईँ ब्याकयार्ड स्पेस पनि रिच गर्न सक्नुहुनेछ। सो दिस इज योर मेन इन्ट्रान्स डोर। मेन इन्ट्रान्स डोरबाट इन्टर गर्नु छ, दिस इज योर सूर्यको लागि स्पेस। र स्टेयरकेसको कुरा गर्नुपर्दा तलतिर वुडन पार्केटिङको काम गरेको पाउन सक्नुहुनेछ भने रेलिङमा पनि वुडनको काम गरेको पाउन सक्नुहुनेछ। अब ढिला नगरी हामी फर्स्ट फ्लोरतर्फ लागौँ। सो स्टेयरकेसमा पनि सेन्सर लाइट्सहरू राखिएको छ भने अब चाहिँ हामी फर्स्ट फ्लोरतर्फ लागौँ। सो दिस इज योर लबी स्पेस, एकदम स्पेसियस लबी स्पेस पाउन सक्नुहुनेछ भने इन्टर गर्नु छ, दिस इज योर लिभिङ स्पेस विच इज भेरी लग्जरियस। यो पोर्सनमा रहेको छ टिभी क्याबिनेट्स भने माथि फर्स्ट सेलिङको काम गरेको पाउन सक्नुहुनेछ। तल चाहिँ पार्केटिङको काम गरेको पनि पाउन सक्नुहुनेछ। वाल टेक्सचरको कलर पनि एकदमै पर्फेक्ट राखिएको छ भने यो पोर्सनमा रहेको छ तपाईँको बाल्कनीको लागि स्पेस। स्लाइडिङ डोर थ्रु बाल्कनी एक्सेस गर्न सक्नुहुनेछ। र अब चाहिँ हामी ढिला नगरी यो फ्लोरको बेडरुमतर्फ लागौँ। सो दिस इज योर कमन बेडरुम। सो घर चाहिँ तपाईँले फुल्ली फर्निस्ड पाउन सक्नुहुनेछ। यो पोर्सनमा रहेको छ बेड र यो पोर्सनमा रहेको छ इनफ वार्डरोब सेक्सन। सो माथितिर फल्सेलिङको काम गरेको पाउन सक्नुहुनेछ विथ एलइडी लाइट्स। अब चाहिँ हामी ढिला नगरी हाम्रो अर्को बेडरुमतर्फ लागौँ। सो दिस इज योर सेकेन्ड कमन बेडरुम। सो यो स्लाइडिङ डोर थ्रु पनि तपाईँ बाल्कनी एक्सेस गर्न सक्नुहुनेछ। सो मजाले काठको काम गरेको पाउन सक्नुहुनेछ। यो पोर्सनमा रहेको छ बेड सेक्सन भने यो पोर्सनमा रहेको छ तपाईँको वार्डरोब सेक्सन। र अब चाहिँ हामी ढिला नगरी सेकेन्ड फ्लोरतर्फ लागौँ। सो अब चाहिँ हामी फर्स्ट फ्लोर रिच गर्नु छ, दिस इज योर लबी स्पेस। र यहाँ रहेको छ हाम्रो इन्टर गर्नु छ, दिस इज योर लिभिङ स्पेस विच इज भेरी ह्युज। वाल टेक्सचरको कम्बिनेसन एकदम पर्फेक्ट पाउन सक्नुहुनेछ भने लाइट कलर कम्बिनेसन एकदम पर्फेक्ट पाउन सक्नुहुनेछ। यो पोर्सनमा रहेको छ एउटा टिभी क्याबिनेट्सको लागि स्पेस भने यो पोर्सनमा रहेको छ कमन बाथरुम। सो फर्स्ट फ्लोरमा पनि एउटा कमन बाथरुम सेम साइडमा रहेको छ तलको फर्स्ट फ्लोरमा भने यो स्पेसमा रहेको छ योर डाइनिङ स्पेस। सो दिस इज योर डाइनिङ स्पेस। यहाँ ह्याङ्गिङ लाइट्सहरू राख्न बाँकी नै रहेको छ भने वाल टेक्सचर एकदम पर्फेक्ट पाउन सक्नुहुनेछ। माथि ब्युटिफुल डिजाइनको फल्स सेलिङको काम गरेको पनि पाउन सक्नुहुनेछ भने यो पोर्सनमा रहेको छ बाल्कनीको एक्सेस। र दिस इज योर फुल्ली फङ्सनल किचन। सो किचनको काम पनि अलिक बाँकी नै रहेको छ। घर चाहिँ तपाईँले फुल्ली फर्निस्ड पाउन सक्नुहुनेछ। ह्याङ्गिङ लाइट्स राखिएको छ, अपर एन्ड लोवर क्याबिनेट्स इनफ रहेको छ भने दिस इज योर चिम्नी। सो सिङ्क रहेको छ, यो पोर्सनमा रहेको छ रेफ्रिजरेटरको लागि स्पेस भने यो साइडमा एउटा डोर थ्रु एउटा सानो स्टोरेजको लागि स्पेस पनि पाउन सक्नुहुनेछ। र अब चाहिँ हामी ढिला नगरी हाम्रो बेडरुमतर्फ लागौँ। र दिस इज योर कमन बेडरुम। यो बेडरुमको काम पनि अलिअलि फिनिसिङ बाँकी नै रहेको छ। यो पोर्सनमा रहेको छ बेड सेक्सन र यो पोर्सनमा रहेको छ तपाईँको वार्डरोब सेक्सन। तलतिर मजाले वुडन पार्केटिङको काम गरेको पाउन सक्नुहुनेछ भने माथि एलइडी लाइट्स एन्ड फल्स सेलिङको पनि एकदमै राम्रो काम गरेको पाउन सक्नुहुनेछ। र अब चाहिँ हामी ढिला नगरी हाम्रो अर्को फ्लोरतर्फ लागौँ।
सो यो फ्लोर रिच गर्नु साथ यो पोर्सनमा रहेको छ हाम्रो टेम्पल स्पेस र दिस इज योर मास्टर बेडरुम. यहाँ पनि कामहरू अलि इन्कम्प्लिट नै रहेको छ, कुनै दिन पछि कम्प्लिट भइहाल्छ. सो यो पोर्सनमा रहेको छ हाम्रो बेड सेक्सन र यहाँ रहेको छ हाम्रो टिभी क्याबिनेट्सको लागि स्पेस र यो साइडमा रहेको छ हाम्रो वार्डरोब सेक्सन र यहाँ तपाईँहरूले पाउन सक्नुहुनेछ एउटा अट्याच बाथरुम. र अब चाहिँ हामी ढिला नगरी हाम्रो टेरेसतर्फ लागौँ. सो यो डोर थ्रु दिस इज योर हाफ टेरेस. यहाँ तपाईँले लन्ड्रीको लागि स्पेस पाउन सक्नुहुनेछ. सो एकदमै ह्युज रहेको छ, तलतिर मजाले टाइलिङको काम गरेको पाउन सक्नुहुनेछ भने यहाँ तपाईँले आउटडोर प्लान्ट्सहरू राखेर पनि डेकोरेसन गर्न सक्नुहुनेछ. र अब चाहिँ हामी ढिला नगरी हाम्रो अप्पर टेरेसतर्फ लागौँ. र दिस इज योर टेरेस. सो टेरेस रिच गर्नु साथ यहाँ तलतिर मजाले टाइलिङको काम गरेको पाउन सक्नुहुनेछ. एकदमै स्पेसियस टेरेस रहेको छ भने लाइट्सहरू पनि राखिएको छ. सो यहाँ रहेको छ हाम्रो दुईवटा स्टेनलेस स्टिलको 1000 लिटरको वाटर ट्याङ्क र लन्ड्रीको स्पेस पनि पाउन सक्नुहुनेछ. त्यो प्रपर्टीको प्राइसिङको कुरा गर्नुपर्दा 4,25,00,000 रहेको छ, जुन चाहिँ नेगोसिएबल पनि रहेको छ. प्रपर्टीको फुल भिडियो त तपाईँले देखि नै हाल्नुभयो. एकदमै प्राइम लोकेसनमा रहेको छ, जुन चाहिँ इमाडोल ओचु हाइटमा रहेको छ. मेन आर्ट म्युजियम पनि जम्मा 100 मिटरको डिस्टेन्समा पाउन सक्नुहुनेछ भने अब यो प्रपर्टीको फुल इन्फर्मेसन लिन चाहनुहुन्छ भने हामीलाई तल दिएको नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुनेछ. यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु. धन्यवाद.